सो हेलो एभ्रीवान, नमस्ते अनि वेलकम ब्याक टु बिशु गेमिङ युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो गेममा जुन फर्स्टदेखि इन्क्युबेटर र डायमन्ड रोयल हट्ने भएपछि गर्नाले तपाईँहरूलाई एक्सचेन्ज गर्नको लागि एउटा इभेन्ट दिएको थियो, जहाँबाट तपाईँहरूले म्याजिक क्युब फ्रेगमेन्ट चाहिँ पाउन सक्नुहुन्थ्यो। यहाँबाट धेरैजनाले आफ्नो आइटमहरूलाई एक्सचेन्ज गर्नुभयो होला, तर धेरैजनाले चाहिँ जब म्याजिक क्युब फ्रेगमेन्टको लागि के एक्सचेन्ज गर्नु भनेर गर्नु भएन होला होइन। सो तपाईँहरूको लागि चाहिँ एउटा गुड न्युज छ, फाइनल्ली एन्ड फाइनल्ली गर्नाले चाहिँ हाम्रो म्याजिक क्युब स्टोरलाई चाहिँ अपडेट गर्ने भएको छ। तपाईँहरूले कस्तो कस्तो बन्डल्सहरूलाई चाहिँ देख्न सक्नुहुन्छ त्यो म तपाईँहरूलाई भिडियोमा भन्नेछु, र हाम्रो OB40 प्याच अपडेट पछि तपाईँहरूले क्ल्यास स्क्वाडमा चाहिँ कस्तो चेन्ज देख्न सक्नुहुन्छ त्यसको बारेमा पनि कुरा गर्नेछु। सँगसँगै हाम्रो OB40 प्याच अपडेट पछि तपाईँहरूले गेममा देख्ने मेगा इभेन्टहरू चाहिँ कुन कुन हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाइदिनेछु। अलिकति कन्फर्म न्युजहरू पनि छ मसँग चाहिँ होइन, त्यसैले भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म चाहिँ हेरिदिनु होला। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो भिडियो आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि अन राखिदिनु होला। सो सुरु गरौँ आजको भिडियो, र सबभन्दा पहिला चाहिँ हामी हिजोको भिडियोसँग रिलेटेड कन्फर्म अपडेटको बारेमा कुरा गरौँ। फाइनल्ली हाम्रो फ्री फायरको पाकिस्तान सर्भरको अफिसियल आइडीले चाहिँ एउटा पोस्ट गरेको छ, जुन तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ गेस हु इज कमिङ भनेर त्यहाँनिर स्पाइडरम्यानको फोटो राखिदिएको छ, र तलपट्टि तपाईँहरूले फ्री फायर र स्पाइडरम्यानको कोल्याब हुन लागेको भनेर पनि देख्न सक्नुहुन्छ। मैले हिजोको भिडियोमा चाहिँ तपाईँहरूलाई स्पाइडरम्यानमा बेस्ट भएर आउने दुईवटा बन्डल र एउटा इमोटको रिभ्यू गरेर चाहिँ देखाइसकेको थिएँ। तपाईँहरूले हेर्नु भएको छैन भने योभन्दा अगाडिको भिडियो गएर हेर्न सक्नुहुन्छ। सो फ्री फायर र स्पाइडरम्यानको कोल्याब हुँदैछ भनिसकेपछि यो जतिको ठुलो मेगा इभेन्ट कुन चाहिँ हुन्छ होला होइन। हाम्रो OB40 एउटा मेजर मेगा इभेन्ट भनेको चाहिँ तपाईँले फ्री फायर र स्पाइडरम्यानको कोल्याबमै देख्न सक्नुहुन्छ। यो सँगसँगै तपाईँहरूले हाम्रो गेममा चाहिँ अर्को एउटा मेगा इभेन्ट चाहिँ देख्न सक्नुहुन्छ। पहिलाको वर्ष तपाईँहरूले गेम खेल्नु भएको थियो भने तपाईँहरूलाई ट्र्याप भन्ने इभेन्टको बारेमा त थाहा नै होला। सो योचोटि चाहिँ तपाईँहरूले हाम्रो गेममा ट्र्याप 2.0 इभेन्टलाई देख्न सक्नुहुन्छ, र त्यो इभेन्ट चाहिँ हाम्रो एनिभर्सरी इभेन्टसँग मिक्स भएर आउने जस्तो कुरा छ। तपाईँहरू यो पोस्टरलाई चाहिँ हेर्नु होला, यो चाहिँ हाम्रो ट्र्याप 2.0 थिममा बेस्ट भएको पोस्टर हो। त्यसै गरी यो लोबीलाई हेर्नु होला, यो चाहिँ हाम्रो ट्र्याप प्लस हाम्रो एनिभर्सरी थिममा बेस्ट भएको लोबी हो। जे होस्, हाम्रो गेममा ट्र्याप 2.0 भन्ने इभेन्ट चाहिँ एउटा मेगा इभेन्ट नै हुन्छ। तपाईँहरूले त्यसमा चाहिँ थुप्रै खालको बन्डलहरू सँगसँगै हाम्रो एउटा इबोगनलाई नि पाउन सक्नुहुन्छ। हाम्रो MP40 इबोगन आउन लागेको छ। यो MP40 2.0 लुक चाहिँ तपाईँहरू स्क्रिनमा हेर्नु होला, तपाईँहरूले यो थिममा चाहिँ पाउन सक्नुहुन्छ। छिटै नै म तपाईँहरूलाई यसको रिभ्यू सँगसँगै यसको इमोटको रिभ्यू पनि गरेर चाहिँ देखाइदिनेछु। च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर चाहिँ राखिदिनु होला। र अब चाहिँ हामी हाम्रो क्लास स्क्वाड मोडको बारेमा कुरा गरौँ। क्लास स्क्वाडको सिजन चाहिँ हाम्रो जहिले पनि अपडेट पछि चेन्ज हुन्छ होइन, र योचोटि पनि तपाईँहरूले अब चेन्ज भइसकेपछि हाम्रो सिजन 19 चाहिँ एउटा नयाँ मोड प्लस पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले अब चुज गरेर दुईवटा एक्टिभ स्किललाई चाहिँ गेममा लिएर जान मिल्छ। अहिले चाहिँ तपाईँहरूले एउटा एक्टिभ स्किल युज गरेर अरू प्यासिभ स्किल युज गर्नुपर्छ भने त्यो मोडमा चाहिँ तपाईँहरूले दुईवटा एक्टिभ स्किललाई नै युज गर्न सक्नुहुन्छ। यसमा अर्को प्लस पोइन्ट चाहिँ के छ भने, यदि तपाईँहरूसँग कुनै क्यारेक्टर छैन, तपाईँहरूले किन्नु भएको छैन भने पनि तपाईँहरूले त्यसको एक्टिभ स्किललाई चाहिँ युज गर्न मिल्छ। सो तपाईँहरूलाई चाहिँ यो क्लास स्क्वाडको नयाँ मोड कस्तो लागेर, तपाईँहरू क्लास स्क्वाडमा अहिले कुन ऱ्याङ्कमा हुनुहुन्छ तल कमेन्ट सेक्सनमा चाहिँ भन्नुहोला। र हाम्रो गेममा आजदेखि आएको यो इभेन्टबाट तपाईँहरूले योवाला फ्री इमोटलाई अहिलेसम्म क्लेम गर्नु भएको छैन, तपाईँहरूसँग ओरियन क्यारेक्टरै छैन भने चाहिँ तपाईँहरू नआत्तिनु होला। धेरैजनाले यो फ्रीवाला मिसन्सहरूलाई चाहिँ इग्नोर गरिरहेको हुन्छन्, र त्यहाँनिर टोकनहरू पनि राम्रोसँग कलेक्ट गरेको हुँदैनन् होइन। त्यही भएर चाहिँ अब अहिले यहाँनिर तपाईँहरूले यो फ्रीवाला इमोट पनि पाउन चाहिँ सक्नुहुन्न। तर तपाईँहरूलाई 26 मेदेखि चाहिँ अनलिमिटेड टोकनहरू दिने भएको छ होइन, गेम खेलेपछि तपाईँहरूलाई टोकनहरू दिन्छ। तपाईँहरूले त्यसबाट चाहिँ बल्ल अनि टोकन कलेक्ट गरेर ओरियन क्यारेक्टर निकालेर अनि त्यो क्यारेक्टरलाई युज गरेर एक गेम खेल्नुभयो भने तपाईँहरूले यो सेक्सनमा आएर यो इमोटलाई चाहिँ फ्रीमा क्लेम गर्न मिल्छ। डेली मिसन्सहरू चाहिँ अहिलेदेखि कम्प्लिट गर्दै गर्नु होला। र अब चाहिँ हामी हाम्रो अर्को अपडेटतिर बढौँ। अर्को अपडेट भनेको चाहिँ हाम्रो म्याजिक क्युब स्टोरको अपडेटको बारेमा रहेको छ। अस्ति हामीलाई गर्नाले एउटा स्क्याम जस्तै गर्यो होइन, हाम्रो पुरानो आइटमहरू इन्क्युबेटर भचरहरू अनि हाम्रो इभोल्युसन स्टोनहरूलाई म्याजिक क्युब फ्रेगमेन्टहरूसँग साट्न लगाएर धेरैजना प्लेयरहरूले चाहिँ म्याजिक क्युब पनि थुप्रै जम्मा गरेर राखिसके। गर्नाले चाहिँ हाम्रो म्याजिक क्युब स्टोरलाई चाहिँ हाम्रो OB40 प्याच अपडेट पछि अपडेट गरिदिने भएको छ होइन। अब अलिकति टाइम पछाडि पनि हुनसक्छ र ठ्याक्कै अपडेट पछि पनि हुनसक्छ। इस्टिमेटेड टाइम भनेको चाहिँ जुनको 10 पछाडि हुन्छ, किनभने हाम्रो त्यो एक्सचेन्ज गर्नेवाला इभेन्ट चाहिँ जुनको अलिकति टाइम अगाडिसम्म चल्छ। त्यो सकिसकेपछि गर्नाले चाहिँ हाम्रो म्याजिक क्युब स्टोरलाई चाहिँ अपडेट गरिदिनु जस्तो कुरो छ। र अबको चोटि चाहिँ हाम्रो म्याजिक क्युब स्टोर अपडेट हुँदाखेरि यहाँनिर बन्डल मात्र नभएर हाम्रो गन स्किन, जुन लिजेन्डरीवाला गन स्किन हुन्छ नि, तिनीहरूलाई पनि एड गर्ने जस्तो लिक्सहरू चाहिँ आइरहेको छ। कन्फर्म अपडेट नभएको भएर तपाईँहरू यसलाई लिक्सकै रूपमा लिनुहोला। र आज चाहिँ मसँग यति नै अपडेट भएको कारणले गर्दा भिडियोलाई धेरै लम्ब्याउने काम पनि नगरौँ। अन्तिममा चाहिँ तपाईँहरूको आफ्नो फ्री फायर आइडीमा अहिले कतिवटा म्याजिक क्युब छ तल कमेन्ट सेक्सनमा भन्नुहोला। र अब चाहिँ हामी अर्को अपडेट भिडियोमा भेट्नेछौँ। टिल देन टेक केयर, बाई।